Hello guys, आज हाम्रो च्यालेन्ज हेर्नुहुन्छ कसरी खाएको बहुत टेस्टी है बहुत टेस्टी है बहुत टेस्टी है गर्नुहुन्छ अनि बाबाहरुले पनि गर्नुहुन्छ भिडियो लाइक गर्नु है अब कमेन्ट गर्नु अब छिटछिटो खान्छु कहाँ चाहिँ गर्नु पर्ने तपाईको च्यानलमा हो कि कहाँ लाइक गर्नु पर्ने च्यानलमा गर्ने हुन्छ तपाईको च्यानल नाम के हो तपाईको च्यानलको नाम के हो एनिङमा राई वाउ यो अचार पिरो छ पिरो यो आज मेरो नाम के हो एनिङमा हो आज हामी च्यालेन्ज गर्ने हो तपाईहरु पनि च्यालेन्ज गर्ने हो गर्नुपर्छ है के को च्यालेन्ज हो चाहिँ यो ससेज अनि चाउचाउ च्यालेन्ज चाहिँ को गर्ने एक्लै च्यालेन्ज गर्ने हैन तपाईहरु पनि गर्ने हैन यो सबै खाइसक्छौ खाइसक्छ कस्तो छ मिठो छ त्यो चाहिँ कसले किनिदिनु भएको त्यो चाहिँ यो चाहिँ मम्मीले त्यो बच्चाले खानु दिएन पानी ल्याउनु के ल्याउनु पानी बोतल कता दिन्छ ब्यागमा छ खानु है छिटो तिमी नि खाऊ
चिकनको मात्रै गोटा दिन्छ यस्तोमा त राख्छ भने नदिँदो रहेछ क्या Nó bay đi đều lo đi đấy rồi. Mình sẽ tụi bay được rồi. Sao sao Khánh? Sao sao Khánh? Cái gì tôi sửa tập Khánh hết rồi. Và sẽ tôi cái bên hành bên đó. 그지? 아 그지? 이거 저리. 뭐가? 어. 한. Chị 이거 저리. cho cái I love you. 그지? 어. I love you. Ê, 어디? Nó là trai bên. इसको कॉपी करना इसको कॉपी बहुत यम्मी बाबू तो पानी है को तो बाहर है मेरे उठा आसमान मा गर्नु ओरो अगाको म पनि अगाइहाल्छ अब एउटा खाँदाको स्वाद बासना चाहिँ छैन भात खाँदैन ओ चप चप आमा त सँगै छैन तपाईँ त हेऱ्यौ ससले मुख पाचेमा डङ्गलाई थियो त बुम खानु ए भयो खानु ए भयो यस्तो गरेर राख्यो भने त पैसा तिर्न अङ्गल न त miệng là cứ Ủa.
छोराले के धेरै पकाउनु मैले भयो बढी हुन्छ बेलाको चाहिँ नमिठो हुँदो छ सेला पनि त उनीहरू चाप खानु न बसानी छ